गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सानी 96.4। रेडियो सान्वी 96.4। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो सवालमा। म कार्यक्रम प्रस्तुता डेभिड पाण्डे। एफएम ब्यान्डको 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र हाम्रो अफिसियल फेसबुक पेज रेडियो सानभी मार्फत तपाईँले हामीलाई सुनिरहनु भएको छ। कार्यक्रम हाम्रो सवालमा रहेर हामीले शनिबारदेखि बिहिबारसम्म समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्नेछौँ, परामर्श गर्नेछौँ। आज भने हामीले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग कुरा गर्नेछौँ र उहाँसँग रहेर हामीले संविधानको कार्यान्वयनको अवस्था कस्तो छ, संविधान कतिको चित्त बुझ्दो छ र संविधानमा समेटेका विभिन्न अधिकारहरू, मौलिक अधिकारका कुराहरू पनि कतिको कार्यान्वयन भइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुरा गर्नेछौँ र प्रस्तुत छ यो कुराकानी। सर, स्वागत छ हजुरलाई। धन्यवाद। अनि संविधानको कार्यान्वयन जुन अत्यन्तै चित्त बुझ्दो छ र धेरैले सहमति सहित बनाएको संविधान जारी हुँदाखेरि जति खुसियाली थियो, त्यसको कार्यान्वयन कस्तो अवस्थामा छ नि? अब होइन, संविधानलाई नै एकदमै यो लावारिस एउटा दस्तावेजको रूपमा बनाइएको छ, किनभने अब संविधानलाई अलपत्र पारिएको छ। अब यसको कार्यान्वयन, यसको पालना को दिशामा अब सरकार को कुनै एउटा तदारुकता छैन र सरकारले संविधानको प्रावधानहरूको निरन्तर उल्लङ्घन गरिरहेको छ। त्यस कारण के छ भने, संविधान भनेको त एउटा त्यो त सजावटको लागि बनाइँदैन नि। संविधान भनेको त त्यो त्यसको एउटा प्रभावकारी कार्यान्वयन हुनु पर्यो र संविधानमा भएका जुन प्रावधानहरू छन् त्यसले सृजना गरेका जुन इन्स्टिट्युसन्सहरू छन् त्यसले चाहिँ फुल फङ्सन गर्न पाउनु पर्यो। र संविधानको दुईटा आधारभूत उद्देश्य छ। यसले एकातिर नागरिकको अधिकार र स्वतन्त्रतालाई ग्यारेन्टी प्रदान गर्छ, त्यसलाई चाहिँ प्रत्याभूति गर्छ। अर्को संविधानले के गर्छ भने, सरकारलाई स्वेच्छाचारी हुनबाट रोक्छ, निरङ्कुश हुनबाट रोक्छ, सरकारलाई अनियमितता गर्नबाट रोक्छ, सरकारलाई चाहिँ एउटा विधिको शासनको चार किल्लाभित्र राख्दछ, एउटा संवैधानिक कानुनी अनुशासनमा राख्दछ। संविधानको आधारभूत उद्देश्य नै के हो भने, एउटा विधिको शासनलाई सुनिश्चित गर्नु हो। त्यसकारण अब अहिले जुन संविधानका जुन प्रतिज्ञाहरू हुन्, संविधानका जुन बाचाहरू हुन्, यसले जुन नागरिकहरूका अधिकारहरूको स्वतन्त्रताहरूको जुन ग्यारेन्टी गरेको छ, आज त्यसको कहीँ कतै पालना भइरहेको अवस्था छैन। संविधानले हरेक नागरिकलाई सम्मानपूर्वक बाँच्ने अधिकार दिएको छ, आज हरेक नागरिक असुरक्षित छ। स्वास्थ्य शिक्षाको चाहिँ ग्यारेन्टी गरेको छ, आज त्यसको कुनै पालना भएको छैन। रोजगारीको अधिकारको ग्यारेन्टी गरेको छ, आज त्यसको कुनै ग्यारेन्टी छैन। आज संविधानले आवासको अधिकारको परिकल्पना गरेको छ, तर आज हामी हेरिरहेका छौँ पहिरो गएर गाउँका गाउँ चाहिँ के छ भने सखाप भएका छन् र उनीहरूलाई चाहिँ सरकारले एउटा सुरक्षित वासस्थान चाहिँ प्रदान गर्न सकेको छैन। रोजगारीको ग्यारेन्टी गरेको छ, तर आज चाहिँ के छ भने लाखौँ लाख नेपालीहरू विदेश जानलाई बाध्य छन्। शिक्षाको अधिकार भनेको छ, तर सारा नागरिकहरू आज चाहिँ शिक्षाको अधिकारबाट वञ्चित छन्। बालबालिकाहरू शिक्षाको अधिकारबाट वञ्चित छन्। स्वास्थ्यको भनेको छ, तर अब अधिकार भनेको छ, तर स्वास्थ्यलाई यति ज्यादा कमर्सियलाइज गरिएको छ, यति ज्यादा त्यसलाई व्यापारीकरण भएको छ कि आम मानिसको पहुँचबाट स्वास्थ्य चाहिँ के छ भने पहुँचमा छैन। नागरिकले प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ, हामीले देखिरहेको छौँ आज पत्रकारहरू असुरक्षित छन्, आज सञ्चार गृहहरूमाथि आक्रमण हुँदैछ, आज चाहिँ सरकारले नयाँ नयाँ किसिमको चाहिँ प्रेस स्वतन्त्रतालाई अपहरित गर्ने खालको कानुनहरू ल्याउँदैछ भन्दाखेरि के छ भने, अब संविधानले जुन सरकारलाई एउटा चाहिँ एकाउन्टेबल एउटा चाहिँ उत्तरदायी बनाउन सक्नुपर्ने, अब सरकार कहीँ उत्तरदायी छैन, भ्रष्टाचार अनियमितता चाहिँ के छ भने रुटिन भएको छ भन्दाखेरि त अब यो संविधान त आफैमा एउटा चाहिँ एउटा लावारिस दस्तावेज जस्तो पो भएको छ। जस्तो बनाउँदा नै गल्ती हो अथवा कार्यान्वयनमा जाँदाखेरि गल्ती हो नि? होइन, बनाउँदाखेरिको गल्ती त अब केही कुराहरू, अब संविधान कुनै पनि त्रुटि रहित चाहिँ हुँदैन, त्यसका केही त्रुटिहरू हरेक संविधानमा हुन्छन्। तर संविधानले
दिने भनेको चाहिँ के छ नि त्यसका जुन आधारभूत जुन ग्यारेन्टीहरू हुन् त्यसको एउटा प्रत्याभूतिका लागि एउटा सरकार चाहिँ एउटा प्रभावकारी चाहिन्छ, सरकार चाहिँ तदारूप हुनु पर्यो। त्यस कारण के छ भने अब संविधानको त्रुटि भन्दा पनि संविधानको चाहिँ कार्यान्वयनमा समस्या छ, संविधान चित्त बुझ्दो चाहिँ छ। अनि संविधानमा मैले त्यति खासै अब केही कुराहरूमा प्रब्लम छ त्यो म भन्दिनँ, संविधान र कुनै पनि संविधान चाहिँ त्रुटि रहित चाहिँ हुँदैन, होइन। संविधान भनेको निरन्तर एउटा परिष्कार हुँदै जाने हो, निरन्तर विकसित हुँदै जाने हो र अदालतले त्यसको नयाँ नयाँ व्याख्याहरू गर्दै जाने हो, नयाँ नयाँ कानुनहरू बन्दै जाने हो र त्यसबाट चाहिँ संविधानले एउटा चाहिँ पूर्णता र स्वीकार्यता प्राप्त गर्दै जान्छ, एउटा एक्सर्साइजको प्रोसेस हो। तर त्योभन्दा पनि के छ भने संविधानको जुन एउटा कार्यान्वयनको जुन कुरा छ, संविधानको पालना सबैभन्दा महत्त्वपूर्ण कुरा हो। संविधान त आफैमा त त्यो कार्यान्वयन हुने हुँदैन, त्यसको लागि त सरकारका जुन अङ्गहरू छन् तिनीहरूले त्यसलाई एउटा प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नु पर्यो र त्यसको लागि चाहिँ एउटा पर्याप्त राजनीतिक इच्छा शक्ति हुनु पर्यो र त्यो राजनीतिक इच्छा शक्तिको एउटा चाहिँ के छ भने गम्भीर अभाव देखिन्छ। त्यसरी के हो भने अब संविधानलाई जसरी यसले जस्तो कारण यसको चाहिँ पालना किनभने सरकारबाटै उल्लङ्घन जस्तो भन्नुहोस् न अब अहिले अहिले के गरिएको छ भने वामदेव गौतमजी उहाँ चाहिँ चुनाव हार्नुभयो, अब सार्वभौम सत्ता नेपाली जनतामा निहित छ, त्यो भनेको के हो भने जनताको चाहिँ इच्छा नै सर्वोपरि हो। अब उहाँलाई जनताले चाहिँ चुनाव हराउँछ तर नेताहरू मिलेर फेरि उहाँलाई चाहिँ सांसदमा ल्याउनुहुन्छ भनेपछि त संविधानको के अर्थ भयो र संविधानमा जनतामा रहेको जुन सार्वभौम सत्ता हो त्यो त अर्थहीन भएर गयो, अधिकारै खुसी जस्तो भयो। त्यही त उहाँले फेरि मन्त्री बनाउने कुरो पनि छ, अब मन्त्री बनाउने कुरो त संविधानले स्पष्ट रूपमा वर्जित नै गरेको छ कि संसदको त्यो कार्यकालभरि प्रतिनिधि सभाको चुनाव हारेको छ भने त्यो मन्त्री बन्न पाउँदैन भनेर संविधानले ग्यारेन्टी गरेको छ। अब त्यो प्रावधानलाई चाहिँ उल्लङ्घन गरेर अब उनलाई चाहिँ मन्त्री बनाइन्छ भने त्यो त संविधानको उपहास हो। अब युवराज खतिवडालाई पनि अब उनले आफ्नो कार्यकाल पुरा गरिसकेपछि 2 वर्षको कार्यकाल थियो, उनले आफ्नो कार्यकाल पुरा गरिसके फेरि उनलाई चाहिँ सांसद बनाउने चाहिँ के छ भने प्रपञ्च रचिएको थियो र 6 महिना पनि त्यो उनले जुन मन्त्री बनाइयो त्यो पनि असंवैधानिक थियो किनभने उनले आफ्नो कार्यकाल पुरा गरिसकेपछि त्यो 6 महिना मन्त्री बनाउन पाउने कुरो भनेको चाहिँ त्यो फ्रेस व्यक्तिको लागि हो, त्यो चाहिँ के छ भने तपाईँको चाहिँ कार्यकाल पुरा हो अनि फेरि चाहिँ 6 महिनाको फेरि चाहिँ गर्न पाउने भनेर त्यो होइन। त्यस कारण अब संविधानको चाहिँ अब व्याख्या गरेर कुव्याख्या गरेर संविधानलाई चाहिँ के छ भने एउटा मनोमनानी तरिकाले तोड मरोड गरेर आफू अनुसार व्याख्या गर्दै आइएको छ संविधानलाई, संविधान अनुसारको अब व्याख्या गर्ने खोज्ने र तोड मरोड गर्न खोज्ने अनि संविधान प्रतिको रेस्पेक्ट कहाँ छ र त्यसमा जुन सत्तामा रहेका जुन त्यसका सत्ता सञ्चालकहरू छन् उनीहरूले नै संविधानलाई अन्डरमाइन गरे, अवमानना गरे, त्यसलाई डिसरेस्पेक्ट गरे, त्यसलाई चाहिँ पालना भन्दा पनि संविधानको चित्रहरू खोजेर कसरी यसलाई धोती लगाउने भन्नेतिर उहाँहरूको दृष्टिकोण छ भने त संविधान त अब लावारिस भयो नि। संविधानका प्रावधान तोड्न वा कार्यान्वयनको कार्यान्वयन फितलोपन हुनुमा चाहिँ दोष सरकारको हुन्छ कि अलिकति जो दोष जनताको पनि हुन्छ? पहिलो कुरा त के हो भने सरकार नै त्यसका लागि मुख्य जिम्मेवार, किनभने सरकार चाहिँ के छ भने सत्तामा हुन्छ, जुन सरकारका अङ्गहरू हुन्छन् तिनीहरूको कार्य नै संविधानलाई कारण त्यसको पालना गर्ने हो। अब जनताले त पालना नगरेको अवस्था छैन, जनताले त संविधानलाई पालन गरेकै म देख्छु। अब त्यस कारण सबैभन्दा ठुलो समस्या चाहिँ मैले सरकारमा देखिरहेको छु र सरकार भन्नाले खालि यो चाहिँ मन्त्री प्रधानमन्त्री त एउटा छँदैछन् तर त्यसको अलावा चाहिँ के छ भने अब सिडिओ होला, प्रहरी होला, जस्तो प्रहरीले चाहिँ के छ भने को काम चाहिँ अपराधको अनुसन्धान गर्नु, तर अहिले हामी के देखिरहेका छौँ प्रहरीले गिरफ्तार गरेर कस्टडीभित्रै मान्छेहरूको हत्या गर्ने, अब यस्ता धेरै सिरिज घटना हिजो अस्ति भर्खर धनगढीको त्यो घटना आयो, त्यसपछि अस्ति चाहिँ विजयरामको घटना आयो, त्योभन्दा अगाडि शम्भु सदाको घटना आयो,
र यस्ता चाहिँ के छ नि सिरिज अफ यो कस्टोडियल डेथहरू आखिर प्रहरीले पनि उल्लङ्घन गरिरहेको छ. सिडिओले चाहिँ के छ भने जथाभावी मान्छेले मुद्दा चलाउने जथाभावी तरिकाले चाहिँ के हो भने अब आफ्नो अधिकारको चाहिँ दुरुपयोग गर्ने. अब त्यहाँ दुरुपयोग आयोगले अब यो करप्सन एट हाई प्लेसेज भन्छ यो राज्यको चाहिँ उच्च निकायहरूमा रहेका हाई प्लेसेजहरूमा सार्वजनिक अधिकारीहरूले गरेको भ्रष्टाचारको चाहिँ छानबिन गर्ने अनुसन्धान गर्ने र त्यसमा प्रोसिक्युट अर्थात् मुद्दा चलाउने त्यो संवैधानिक अख्तियारी अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रदान गरिएको छ. तर अब अख्तियारले के गर्छ भने त्यो जुन हाई प्लेसेजहरूमा भएको जुन भ्रष्टाचार त्यसमा चाहिँ त्यसलाई छुँदै छुँदैन त्यसलाई सबैलाई उन्मुक्ति प्रदान गर्छ. चाहे त्यो दिपक चाहे त्यो गोकुल बास्कोटा हुन् चाहे त्यो चाहिँ प्रधानमन्त्रीका अरू सल्लाहकार हुन् चाहे व्हाइट बडी होस् चाहे यतिको काण्ड होस् जहाँ चाहिँ के छ भने करोडौँ करोडौँ रुपियाँको चाहिँ ओमनी प्रकरण होस् जहाँ चाहिँ करोडौँ अरबौँ रुपियाँको घोटाला भएको छ त्यसलाई चाहिँ उन्मुक्ति प्रदान गर्छ त्यसलाई चाहिँ तामिलीमा पठाउँछ त्यसलाई अनुसन्धानै गर्दैन र खालि के छ भने खरदार सुब्बा जसले 1,500 2,000 5,000 25,000 रुपियाँ जसले घुस खाएको छ अनि त्यसलाई मात्रै मुद्दाको खालि थान गल्तीमा मुद्दा बढाउने र त्यसमा पनि कतिलाई त अब निर्दोषलाई पनि फसाउने जसको राजनीति सेटिङ छैन त्यसलाई मुद्दा चलाउने अब जो चाहिँ जसलाई चाहिँ के छ भने राजनीतिक जसको सेटिङ छैन जसको समर्थन छैन त्यसलाई चाहिँ मुद्दा चलाउने र बाँकीलाई चाहिँ बाँकी जसको सेटिङ छ त्यसलाई उन्मुक्ति प्रदान गर्ने. अब भन्दाखेरि के छ भने अब अख्तियार जस्तो इन्स्टिट्युसनले पनि आफ्नो जुन संवैधानिक दायित्व हो भूमिका हो त्यसको त एउटा गुड सेटमा पो पालना गर्नु पर्यो. त्यसको चाहिँ दुरुपयोग हो. अहिले सत्तारूढ दलले के गरेको छ भने राज्यका सबै निकायहरूलाई एउटा चाहिँ त्यसको विश्वसनीयतालाई नै समाप्त गरेको छ. त्यसको जुन क्रेडिबिलिटी छ जुन त्यसको पवित्रता छ स्याङ्क्टिटी त्यसलाई नै चाहिँ के छ भने ध्वस्त पारेको छ र सबैलाई चाहिँ के छ भने आफ्नो हित स्वार्थ र सुविधाको लागि प्रयोग गर्न खोजेको छ. अब योभन्दा चाहिँ खतरनाक र डरलाग्दो कुरा के हुन्छ अनि कहाँको संवैधानिक संविधान भनेको त एउटा नैतिक दस्तावेज हो. त्यसलाई चाहिँ सबैले एउटा गुड फेथमा एउटा एउटा चाहिँ सद्नियतपूर्ण तरिकाले पो यसको चाहिँ प्रयोग गर्यो भने त्यसको पालना गर्यो भने त्यसको संरक्षण गर्यो भने त्यसको कानुन गर्यो भने एउटा मुलुकमा चाहिँ एउटा स्थायी एउटा लोकतन्त्रको एउटा दिगो लोकतन्त्रको दिगो शान्तिको एउटा चाहिँ आधार बन्छ. अब हाम्रो चाहिँ के छ भने यो प्रधानमन्त्री ओलीजीले भाषणमा बोल्दा मेरो नारा चाहिँ समृद्ध नेपाल र सुखी नेपाली. अहिले चाहिँ के छ भने उहाँले जुन गरेको कुशासन र भ्रष्टाचार छ त्यसले गर्दाखेरि आज सुखी नेपाली होइन नेपालीहरू अत्यन्त दुखी भएर अरबौँ अरबौँ रुपियाँको चाहिँ जुन चाहिँ के छ भने संस्थागत ढङ्गले सङ्गठित ढङ्गले उहाँले चाहिँ भ्रष्टाचार गर्नुभएको छ सङ्गठित अपराध गर्नुभएको छ राज्य सत्ताबाट. अब यसले यस्तो स्थितिमा कहाँको संविधानको रक्षा हुन्छ कहाँबाट संविधानको पालना हुन्छ. संविधानले गर्न खोजेको कुरा के छ भने त्यसले राज्यको निकाय र पदाधिकारीलाई एउटा उत्तरदायी बनाउँछ जनताका प्रति राष्ट्रको एउटा बृहत्तर हित र स्वार्थका प्रति एउटा चाहिँ उत्तरदायी सरकारको परिकल्पना गरेको हुन्छ. यसले चाहिँ जिम्मेवार सरकारको परिकल्पना गरेको हुन्छ. यसले एउटा पारदर्शी सरकारको परिकल्पना गरेको हुन्छ. यसले चाहिँ एउटा सुशासनको नागरिकहरूको एउटा चाहिँ सुशासनको अधिकारले सुनिश्चित गरेको हुन्छ. तर अहिले चाहिँ मुलुकमा गम्भीर किसिमको कुशासन छ भ्रष्टाचार छ बेथिति छ राज्य सत्ताको व्यापक दुरुपयोग भएको छ अख्तियारीको व्यापक दुरुपयोग भएको छ र एउटा एउटा चाहिँ के छ भने संरचनागत तरिकाले संस्थागत तरिकाले चाहिँ के छ भने मुलुकको स्रोत र साधनको व्यापक दोहन र मुलुक नै एउटा चाहिँ उत्तरदायी सरकार भन्दा पनि एउटा एउटा प्राइभेट लिमिटेड कम्पनी जस्तो हो. अहिले के छ भने जो मन्त्री छ प्रधानमन्त्री छ उसको यो मुलुक भनेको व्यक्तिगत सम्पत्ति जस्तो हो राज्य कोष भनेको उहाँहरूको चाहिँ व्यक्तिगत चाहिँ सम्पत्ति जस्तो हो गरेर उहाँहरूले चाहिँ व्यवहार गर्दै हुनुहुन्छ र नागरिकको आवाजलाई चाहिँ दबाउने काम गर्नुभएको छ. नागरिकको चाहिँ के छ भने अब अहिले अब अस्ति मैले एउटा मुद्दा हेरिरहेको थिएँ दोलखामा चाहिँ के नागरिकहरूले अब त्यहाँ गाउँपालिका कार्यालयमा गएर अलिकति त्यहाँ भएको केही कुराहरूमा ध्यान आकर्षण गर्न खोज्दाखेरि पुलिस बोलाएर उनीहरूलाई चाहिँ झुटो मुद्दा लगाइयो. अब भन्दाखेरि के छ भने अब स्थानीय निकायमा पनि व्यापक भ्रष्टाचार हुने व्यापक अनियमितता हुने अब केन्द्रदेखि माथिसम्म सारा जिल्ला होइन गाउँदेखि केन्द्रसम्म सारा भ्रष्टाचारलाई चाहिँ संस्थागत बनाउने अनि अब सुशासनलाई समाप्त गर्ने उत्तरदायित्वलाई समाप्त गर्ने अनि संविधान त लावारिस भइहाले
त्यस कारण संविधान भनेको त एउटा चाहिँ जुन एउटा पारदर्शिताको एउटा चाहिँ जुन ग्यारेन्टी गरेको छ उत्तरदायी सरकारको, त्यसको कहीँ कतै पालना भइरहेको अवस्था छैन। कार्यक्रम हाम्रो सवालमा केही समय विश्राम लिन्छौँ, त्यसपछि पुनः तपाईँमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग गरिएको कुराकानी लिएर आउनेछौँ। स्वस्थ रहौ, सुरक्षित रहौ, सचेत बनौ, संयमता अपनाऊ। COVID-19 को महामारीबाट आफू पनि बचौ र अरूलाई पनि बचाऊ। COVID-19 का लक्षणहरू: रुगा खोकी लाग्नु, 104 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु, घाँटी टाउको तथा जिउ दुख्नु, निमोनिया हुनु। COVID-19 बाट बच्ने उपायहरू: रुगा खोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित साबुन पानीले मिची मिची 20 सेकेन्ड भन्दा बढी हात धुने, अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, सामाजिक दूरीको पालना गर्ने, खोक्दा वा हाच्यु गर्दा नाक र मुख छोप्ने, जंगली तथा घरेलु पशु पक्षीसँग सिधै सम्पर्क नगर्ने, अंडा तथा माछा मासु राम्ररी पकाएर मात्र खाने, बालबालिका तथा किशोर किशोरीको मनोबल उच्च राखी सकारात्मक क्रियाकलाप तर्फ प्रेरित गर्ने र फ्लूको जस्तो लक्षण देखिए नजिकको स्वास्थ्य संस्थामा गएर परीक्षण गराउने। युवालय र इम्प्रुभिङ लाइफ इन नेपालको सहकार्यमा जनहितमा जारी सन्देश। हामी किन बिरामी हुन्छौ, हामी कसरी बिरामी हुनबाट बस्ने, के तपाईँ एउटा यस्तो अवसर खोज्दै हुनुहुन्छ जहाँ रोगहरूका बारेमा जानकारीका साथै रोगबाट बस्ने उपायहरू मिलोस्? यदि त्यसो हो भने आफ्नो बिजी सेड्युलबाट केही समय निकाल्नुहोस्। अब हरेक दिन रेडियो सानभीमा राति 8:30 बजेदेखि 9:15 बजेसम्म कार्यक्रम डाक्टर्स क्लिनिक, जहाँ तपाईँले आफ्ना क्षेत्रका वरिष्ठ चिकित्सकहरूबाट स्वास्थ्य समस्याका प्रश्नको उत्तर पाउनुहुनेछ। समस्या राख्नका लागि सम्पर्क नम्बर 0551-531-154। Admission open in DPS Plus 2 Birganj. Remarkable features of Delhi Public School. Highly qualified, experienced, dedicated teachers and staff. Well-equipped labs and library. State-of-art infrastructure with swimming pool. Extra co-curricular activities under the guidance of recognized coaches. Quiet, peaceful and eco-friendly formal learning environment. Specialized career and behavioral counseling. Child-centered, value-based thematic education of global standard. Well-managed and effective online classes during pandemic period. Excellent result, transportation facility. CBSE curriculum with only 5 subjects in science and commerce stream. For more details, please contact Ninos Birganj, Muli Bagaicha 12, Delhi Public School, Chainpur 4, Parvanipur 12. Contact number 9803245855, 9855026452 and 0515247000. Email ID principal.dps@cgeducation.com.np. Delhi Public School, managed by CG Education. Admission open in Plus 2 Management. Imperial College of Management proudly announces admission intake for the new academic year in grade 11. Hamra visheshtaharu: Subidha sampanna bhavan ra utkrishta anubhavi teachers harko team bhayeko. Air condition class ra library ko subidha. Expert haru dwara regular seminars ra skill development training. Afnai multifunctional seminar hall bhayeko. Time to time industrial visit ko byawastha. Jihindar vidyarthi haruko lagi 100% samma scholarship. Transportation फैसिलिटी का साथ ही एक्स्ट्रा करिकुलर एक्टिविटीज अनि स्पोर्ट्स फैसिलिटी भएको, सबैभन्दा महत्त्वपूर्ण विद्यार्थीहरूका लागि लाइफ इन्सुरेन्सको व्यवस्था। विस्तृत जानकारीका लागि सम्पर्क इम्पेरियल कलेज अफ म्यानेजमेन्ट, श्रीपुर 11, ज्ञानवाटिका स्कुलको पुरानो बिल्डिङ। सम्पर्क नम्बर 9811-071-01, 9845-11-114 र 9112-73712। इम्पेरियल कलेज अफ म्यानेजमेन्ट, क्रिएटिङ रोयल माइन्डसेट। National Infotech College proudly announces admission open. विगत 6 वर्षदेखि इन्जिनियरिङ र मेडिकलमा विद्यार्थीहरूको नाम निकाल्दै आउन सफल अनि उत्कृष्ट विद्यार्थीहरूको पहिलो गन्तव्य हो एनआई, किनभने यस क्षेत्रमै एक्सलेन्ट टिचर्स टिम भएको अनि टाइम टु टाइम काठमाडौँका ख्यातिप्राप्त प्रोफेसरहरूद्वारा ट्रेनिङ र सेमिनार्सको व्यवस्था गर्दै आएको, शान्त र विशिष्ट अनुशासनमा उत्कृष्ट उदाहरण बनेको, आफ्नै सुविधा सम्पन्न अत्याधुनिक भवन भएको, एयर कन्डिसन ल्याब, वेल इक्विप्ड लाइब्रेरीका साथै आवश्यक पाठ्य पुस्तक कलेजले नै
नै प्रदान गर्दै आएको ट्रान्सपोर्टेशन र स्पोर्ट्स फैसिलिटीका साथै 100% सम्म स्कलरशिपको व्यवस्था भएको यस नेशनल इन्फोटेक कलेजले गर्वका साथ नयाँ शैक्षिक सत्रका लागि कक्षा 11 मा एडमिशनको लागि अनलाइन प्री रजिस्ट्रेसन खुला गरेको छ प्री रजिस्ट्रेसनका लागि नेशनल इन्फोटेक कलेजको फेसबुक पेजमा गई अनलाइन फर्म फिलअप गर्न सक्नुहुनेछ विस्तृत जानकारीका लागि सम्पर्क नेशनल इन्फोटेक कलेज कवि शिरोमणि टोल इनर बाइपास बिरगंज फोन नम्बर 0551 41 72 00 NI an exclusive college for science and technology we offer highest standards of education with excellent results After SE के पढ़ने खै के पढ़ने education मा confusion त्यसमाथि आजको प्रतिस्पर्धात्मक युग what's about technical education स्वदेश वा विदेश जहाँ कहीं रोजगारीको लागि सही शिक्षा प्राविधिक शिक्षा विगत दुई दशक देखि सञ्चालित तराईकै बेस्ट टेक्निकल इन्स्टिट्युट BIT कलेजले नयाँ शैक्षिक सत्रका लागि अनलाइन र प्री रजिस्ट्रेसन खुला गरेको सहर्ष जानकारी गर्दछौ बेगज इन्स्टिट्युट अफ टेक्नोलोजी BIT मा डिप्लोमा इन सिभिल इन्जिनियरिङ डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ डिप्लोमा इन इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक इन्जिनियरिङ र डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ अर्थात् 3 वर्षे सब इन्जिनियरिङ कोर्स साथै महिला विद्यार्थीहरूका लागि विशेष स्कलरशिप फर मोर डिटेल्स बिरगंज इन्स्टिट्युट अफ टेक्नोलोजी चिनीमेल आवास क्षेत्र अगाडि बिरगंज फोन 0512280 र मोबाइल नम्बर 9809946076 ए दाई कता ओहो भाउजू पनि हुनुहुँदो रहेछ त अनि यो सडक पेटीमा के सोचेर बसिराखेको के हुनु भाइ भाउजू दुई जिउकी छे अब चेक गराउन चाहिँ कहाँ लैजाऊ भनेर सोचिराको नि ए हजुर सुन्नुस् न गाह्रो भयो मलाई हे प्रभु अब के गरौ हैट अब प्रभुको नाम लिएर मात्र बस्ने होइन खुरुकको प्रभु हस्पिटल जाने प्रभु हस्पिटल नै किन नि किनभने त्यहाँ स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापा वरिष्ठ जनरल एन्ड ल्याप्रोस्कोपिक सर्जन डाक्टर मनोज कुमार गुप्ता सहित गंगालाल हस्पिटलबाट अनुभव प्राप्त मुटु रोग विशेषज्ञ डाक्टर राधा भट्टराय अर्याल हार्ट जोड्नी तथा नसा रोग विशेषज्ञ डाक्टर चन्द्रभूषण यादव र डाक्टर रविन्स कुमार शाह बाल तथा नवजात शिशु रोग विशेषज्ञ डाक्टर अमित ठाकुर नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर राम कुमार प्रधान र डाक्टर विद्वान कुराला दाँत तथा गिजा रोग विशेषज्ञ डाक्टर अजय अस्थाना लगायतको टिमले सेवाहरू प्रदान गरिरहेका छन् यति मात्रै कहाँ हो र 24 घण्टा इमर्जेन्सी सेवा NICU ICU तथा CCU सुविधा इको भिडियो इन्डोस्कोपी डिजिटल एक्सरे र गुणस्तरीय ल्याबको सेवाहरू एकै ठाउँमा विस्तृत जानकारीका लागि सम्पर्क प्रभु हस्पिटल एन्ड रिसर्च सेन्टर प्राइभेट लिमिटेड पानीटङ्की 8 बिरगंज ब्यारेक रोड वेबसाइट prabhuhospital.org फोन नम्बर 0551 2059 र 5209 प्रभु हस्पिटल दीर्घायु भव Congratulations to all SEE graduates. Birgans Public College, the best way school in the region. Sun 2018-19 ko the best this school of province 2 bata sammanit. Sathai Pradesh number 2 ke ekmatra ISO manyata prapta college ho Birgans Public College. SEE shaikshik satra 2077 ka lagi Birgans Public College le kaksha 11 ma byawasthapan sankhya ka lagi morning ani day shift ma bharna kholeko jankari ganaudachau. Sathai yahi shaikshik satra bata computer bishay pani adhyapan garaine cha. Admission form ra prospectus यही असार 17 गतेबाट वितरण भइरहेको छ प्रोस्पेक्टस फारम र थप जानकारीका लागि सम्पर्क बिरगंज पब्लिक कलेज मेन बिल्डिङ पानीटङ्की 10 बिरगंज सम्पर्क नम्बर 0551 5321 98 र 0551 6910 85 बिरगंज पब्लिक कलेज द इन्स्टिट्युट अफ म्यानेजमेन्ट वेयर प्रोफेसनल्स आर बोर्न Birgans College proudly announces online admission intake for Plus 2 in Management, Law, Education and Journalism for the academic year 2077. 100% summer scholarship suvidha bhayeko Tribhuvan University bata manyata prapta Birgans College le shaikshik satra 2077 ka lagi online admission khulla gareko cha. Online form www.birganscollege.com athwa Birgans College Private Limited ko app download gari pani bharna saknuhunecha. Suvidha sampanna yes Birgans College ma pathyapustak ko byabastha, training सेमिनार वर्कशप र इन्डस्ट्रियल टुर को फेसिलिटी वेल म्यानेज क्लासरूम यातायातको सुविधा भएको रेगुलर इन्टर्नल इभ्यालुएसन एक्जामिनेसन वेल क्वालिफाइड र एक्सपिरियन्स फ्याकल्टी मेम्बर द्वारा अध्यापन गराइन्छ साथै जब प्लेसमेन्टको ग्यारेन्टी मर्निङ डे र इभिनिङ सिफ्टमा कक्षा सञ्चालन हुँदैछ संस्कार सहितको शिक्षाका लागि सम्पर्क बिरगंज कलेज प्राली श्रीपुर 11 बिरगंज सम्पर्क नम्बर 0551 5343 60 मोबाइल नम्बर 9855 26 2705 र 9855 28388 गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4 रेडियो सान्वी 96.4
विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु तपाईँले कार्यक्रम हाम्रो स्वर सुनिरहनु भएको छ रेडियो सानबी 96.4 मेगाहर्ज मार्फत। आज हामीले संविधानको कार्यान्वयनको विषयमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग कुरा गरिरहेका छौँ र उहाँसँग गरिएको कुराकानीको बाँकी अंश अब प्रस्तुत गर्दैछौँ। यो आक्रमण संविधानमाथि गरिसकेपछि त न्यायालयमा त्यसै असर गरिहाल्यो, न्यायालयलाई पनि एउटा चाहिँ राजनीतिक प्रभावमा पारिएको छ। राजनीतिक न्यायालय पनि चाहिँ के जाने एउटा धेरै ठुलो बेस्थिति र भ्रष्टाचारको शिकार छ। त्यहाँ पनि के भएको छ भने राजनीतिज्ञहरूले यो नियुक्ति न्यायाधीशहरूको नियुक्ति गर्दाखेरि पनि योग्य सक्षम व्यक्तिलाई न्यायाधीश बनाउने भन्दा पनि आफ्नो ढोके बैठके आफ्नो गाह धाउने र पैसा खाएर न्यायाधीश बनाउने अब त्यस्तो खालको एउटा प्रचलन भयो, जसले गर्दाखेरि अब असक्षम मान्छेहरू भ्रष्ट मान्छेहरू ठुलो सङ्ख्यामा न्यायाधीशको लागि। त्यस कारण के हो भने अब अहिले न्यायपालिका पनि एउटा तत्कालको लागि म ट्र्याकमा आउने देख्दिनँ। न्यायपालिका चाहिँ के छ भने अब एउटा त्यो पनि गम्भीर सङ्कटमा छ, त्यहाँ पनि चाहिँ के छ भने अपराधीलाई मुक्ति प्रदान गर्ने र निर्दोष व्यक्तिलाई चाहिँ थुनामा राखेको राखै गर्ने र अब यस्तो खालको चाहिँ के छ भने त्यहाँ एउटा सक्षम न्यायाधीश एउटा चाहिँ नैतिकता भएको न्यायाधीशहरूको सङ्ख्या पनि एकदमै न्यून छ र अत्यधिक सङ्ख्या चाहिँ यसै भ्रष्टहरूको छ र त्यहाँ न्यायाधीश न्यायको पनि व्यापक किनबेचको एउटा अवस्था विद्यमान छ र मुलुकमा चाहिँ के हो भने न्यायपालिकाको पनि एउटा सबैभन्दा महत्त्वपूर्ण संवैधानिक दायित्व भनेको राज्यका अरू निकाय र पदाधिकारीहरूले यदि गरेका जुन भ्रष्टाचारहरू छ, अनियमितताहरू छ, गैर संवैधानिक कार्यहरू छ, विधिको शासन लाई नाघेर गरिएका जुन कार्यहरू छन् त्यसलाई त्यसमाथि एउटा अङ्कुश स्थापित गर्ने र सरकारलाई चाहिँ एउटा जवाबदेही बन्नलाई बाध्य गराउने, संविधानको पालना गर्नलाई बाध्य बनाउने अदालतको त्यो चाहिँ एउटा संवैधानिक चाहिँ भूमिका हो। तर अब अदालत पनि चाहिँ के छ भने आफ्नो संवैधानिक भूमिकाबाट दायित्वबाट चाहिँ च्युत हुँदै गएको अवस्था छ। अदालत न्यायपालिका पनि कमजोर हुँदै गएको अवस्था छ, न्यायपालिका चाहिँ असक्षम र भ्रष्ट हुँदै गएको अवस्था छ र यसले गर्दाखेरि अब नागरिकका किनभने नागरिकका जुन अधिकारहरू छन् स्वतन्त्रताहरू छन् त्यो एउटा त्यसको सफल एउटा त्यसको रियल एउटा चाहिँ प्रत्याभूतिको लागि ग्यारेन्टीको लागि सक्षम र प्रभावकारी न्यायपालिका चाहिन्छ, स्वच्छ न्यायपालिका चाहिन्छ, स्वतन्त्र न्यायपालिका चाहिन्छ। अब त्यो न्यायपालिकाले पनि आफ्नो पवित्रता र आफ्नो इन्स्टिट्युसनल एउटा स्याङ्क्टिटी भनौँ त्यो चाहिँ गुमाउँदै गएको अवस्था छ। त्यस कारण अब आशा गर्ने ठाउँ कहीँ कतै देखिएन। गर्दाखेरि त अब के हो भने अब यो संविधान त एउटा गम्भीर सङ्कटमा परिसक्यो। अब संविधान सङ्कटमा पर्नुको मतलब के हो भने मुलुक सङ्कटमा पर्यो, किनभने अब जहाँ विधिको शासन छैन, जहाँ चाहिँ राज्य चाहिँ निरङ्कुश छ, स्वेच्छाचारी छ, भ्रष्टाचार छ, त्यो त्यो संस्थागत छ, त्यहाँ अनि मुलुक कसरी प्रोग्रेस गर्छ? नेसनको एउटा प्रोग्रेस एउटा अगाडि बढ्नका लागि, नेसनको प्रोग्रेस चाहिँ सुनिश्चित हुनका लागि त स्टेट चाहिँ एउटा चाहिँ एकाउन्टेबल हुनु पर्यो, जवाबदेह हुनु पर्यो र त्यसको चाहिँ के छ भने अहिले सरलता अभावको भनेको न्यायालयमाथि पनि जनताको विश्वास हराउँदै गयो। यो अवस्था निरन्तर गइरह्यो भने कुन अवस्थासम्म आउन सक्छ? निरङ्कुशता लादिने हुन सक्छ, अधिकार खोसिन सक्छ। होइन अब अवस्था त अब गम्भीर दिन प्रतिदिन गम्भीर हुँदै गएको छ। अब यो त एउटा स्टेट फेलरको दिशामा चाहिँ हामी अगाडि बढिरहेको छौँ, किनभने राज्य संयन्त्रभित्र नियन्त्रण र सन्तुलनको प्रणाली चाहिँ एकदमै कमजोर हुँदै गएको छ, नियन्त्रण र सन्तुलनको चाहिँ प्रक्रिया घुम्दै गएको छ, राज्य चाहिँ निरङ्कुश र स्वेच्छाचारी भएको छ। अब यस्तो स्थितिमा चाहिँ के हो भने अब मुलुक चाहिँ एउटा लथालिङ्ग भयो, कुनै कोही कसैको एउटा अनुशासनभित्र बसे बस्ने अवस्था भएन, अनि स्टेट नै एउटा हाइजेक भएको अवस्था भयो, स्टेट नै चाहिँ अपहरित भएको अवस्था भयो। अब त्यसले गर्दाखेरि के छ भने अब यो त स्टेट फेलर स्टेट कोल्याप्सको एउटा असफल राज्यको दिशामा चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ। जस्तै न्यायालयमाथि अथवा संविधानमाथि नै राजनीतिक दबाब चाहिँ पर्नु पछाडिका कारण के हुन्? यो दबाब सिर्जना गर्नु होइन, अब यस्तो छ राजनीतिज्ञहरूमा एउटा लार्जर चाहिँ एकाउन्टेबिलिटी छैन, किनभने राजनीतिज्ञ के का लागि हो भन्ने त्यसको मिसन नै उहाँले बिर्से जस्तो छ। उहाँलाई के लाग्छ भने हाम्रो काम पैसा कमाउनु हो, अब राजनीति नै सबैभन्दा ठुलो उद्योग भइसकेको छ, किनभने
राजनीतिको उद्देश्य चाहिँ राष्ट्र निर्माण प्रक्रियामा सहभागी हुनु हो, राष्ट्र निर्माण गर्नु हो, जनताको सेवा गर्नु हो, एउटा समाजको रूपान्तरण प्रक्रियालाई चाहिँ नेतृत्व प्रदान गर्नु हो। तर उहाँहरू चाहिँ के भने दिग्भ्रमित राजनीतिज्ञहरू छन्। उहाँले चाहिँ के छ भने राजनीति भनेको एउटा सबैभन्दा ठुलो यो नाफाको व्यापार हो, यसमा चाहिँ जति सके लुट्न सक्नुपर्छ, जति सके चाहिँ व्यक्तिगत फाइदा लिन सक्नुपर्छ भन्ने एउटा कुसंस्कृति अब अहिले हाम्रो राजनीतिक प्रणालीमा हावी छ। अब यस्तो खालको राजनीतिक कुसंस्कृति हावी भइसकेपछि अब उनीहरूले त स्टेटको हरेक इन्स्टिट्युसनहरूलाई करप्ट बनाउने भए, दूषित बनाउने भए र त्यसको फङ्सनिङलाई चाहिँ के छ भने अब्स्ट्रक्ट गर्ने भए, अनि त्यसले गर्दाखेरि अब चारैतिर हामीले मेस देखिरहेछौँ, चारैतिर अराजकता र सङ्कट देखिरहेको छौँ र जनतामा चाहिँ के छ भने एउटा व्यापक चाहिँ निराशाको एउटा मनोविज्ञान चाहिँ हावी हुँदै गएको छ र अवस्था त्यस्तो डरलाग्दो हुँदै गएको छ। जस्तै संविधानमा समेटेका धेरैजसो कुराहरू कार्यान्वयन नभइरहेको अवस्था छ, अरू त छोडिदिउँ, मौलिक अधिकारहरू पनि कार्यान्वयन भइरहेको अवस्था छैन, यसलाई कसरी हेरिरहनु भएको छ यो सरकारले? अब यस्तो यस्तो छ, मौलिक हक भनेको एउटा चाहिँ के छ भने संविधानको सबैभन्दा ठुलो, यसलाई के पनि भन्छ भने संविधानको मुटु र आत्मा भन्छ के मौलिक हकलाई, हार्ट एन्ड सोल अफ द कन्स्टिट्युसन हो मौलिक हक। र मौलिक हकलाई मौलिक बनाइएको किन हुन्छ भने किनभने यो चाहिँ यो सर्वोपरि हुन्छ, यसलाई यसलाई कुण्ठित गर्न पाइँदैन, यसलाई चाहिँ यसको निर्वाध यसको उपभोग चाहिँ जनताले गर्न पाउनुपर्छ र यसको सर्वोच्चता चाहिँ स्थापित हुनुपर्छ भन्ने चाहिँ के छ भने एउटा संविधानवादको एउटा आधारभूत उद्देश्य त्यो हो। अब तर के भयो भने अब मौलिक हक नै चाहिँ एउटा चाहिँ फरगटेन जस्तो दस्तावेज हो, यो नै अब सरकारले चाहिँ के छ भने त्यो कहीँ हेक्का राखेको जस्तो लाग्दैन कि यो संविधानले चाहिँ एउटा शिक्षाको अधिकारलाई मौलिक हक बनाएको छ, रोजगारीको अधिकारले ग्यारेन्टी बनाएको छ। उहाँहरू चाहिँ रोजगारी चाहिँ नेपालको सरकारले मुलुकभित्र सृजना गर्नुपर्ने हो, तर उहाँहरू चाहिँ के छ भने यति फलाना देशसँग श्रम सम्झौता गरियो यो गरियो भनेर त्यसैमा गर्व गर्नुहुन्छ। आज आफ्ना नागरिकलाई चाहिँ के छ भने आफ्नो देशको अर्थतन्त्रको विकासको लागि आफ्नो एक्टिभ जुन म्यान पावर छ आफ्नो मुलुकको सबैभन्दा चाहिँ के छ भने सक्रिय जुन चाहिँ जनसङ्ख्या छ, आखिर जनसङ्ख्या भनेको पनि त एउटा राज्यको सबैभन्दा ठुलो शक्ति हो नि। अनि अहिले हाम्रो ग्रामीण क्षेत्रमा जानुभयो भने ग्रामीण क्षेत्र हाम्रो पुरा वृद्धाश्रम जस्तो छ, किनभने सारा युवाहरू चाहिँ के छ भने पलायन भएको छ, गाउँमा खेतहरू बारीहरू सबै बाँझो भएको छ, त्यहाँ खेती गर्ने मान्छे छैन, किनभने हामीले चाहिँ के छ भने उनीहरूलाई चाहिँ सबैलाई चाहिँ के छ भने नेपालभित्र होइन अब चाहिँ विदेशमा चाहिँ रोजगारी दिलाउनुपर्छ भनेर भन्ने गर्छ, त्यहाँ एकदमै कठिन परिस्थितिमा एकदमै कम न्यून ज्यालामा उनीहरू काम गर्नुपर्ने अवस्थाको सृजना गरिएको छ, त्यहाँ पनि उनीहरू एउटा व्यापक चाहिँ के छ भने शोषणको शिकार भएको अवस्था छ। अब तर सरकारलाई चाहिँ के छ भने यसमा हेक्का छैन, सरकारको चाहिँ के छ भने अब यहाँ यत्रो भ्रष्टाचार छ ऊ छ, उहाँलाई त्यो कुरामा चिन्ता छैन। अब स्वास्थ्यकै कुरा पनि भन्नुहोस् न, जस्तो स्वास्थ्यलाई त मौलिक हक बनाइयो नि, तर अब अहिले चाहिँ के गरियो भने तपाईँ सरकारी जो अस्पतालहरू छन् तिनीहरूको हालत, तिनीहरूमा चाहिँ के छ भने ग्रामीण क्षेत्रमा त कुनै स्वास्थ्य सुविधा नै छैन आधारभूत रूपमा, कि चाहिँ के छ भने औषधिमा किन्ने कुरामा भ्रष्टाचार, सबै चाहिँ डक्टरको दरबन्दी चाहिँ अब यो चाहिँ केही काठमाडौँमै सहरी क्षेत्रमा, ग्रामीण क्षेत्रमा दुर्गम क्षेत्रमा डक्टरहरूको पहुँच छैन, जबकि चाहिँ के छ भने नेपालको भूभागमा जहाँ बसे पनि समान किसिमको चाहिँ के छ भने एउटा सेवा र सुविधा पाउने अवस्था सृजना गर्नुपर्ने हो। त्यसपछि के छ भने अब मेडिकल इक्विपमेन्टहरू किन्ने कुरामा, अब यी महामारीकै बेला पनि हामीले हेऱ्यौँ नि कत्रो ठुलो दुर्दशा हामी देखिरहेको छौँ, सरकारको अलिकति पनि उत्तरदायित्व त्यहाँ छैन। अब स्वास्थ्य सामग्रीको खरिदमा नै एउटा चाहिँ के छ भने व्यापक चाहिँ भ्रष्टाचार गरियो भनेपछि अब स्वास्थ्यको र अब चाहिँ के छ भने महँगा अस्पतालहरू खोली त्यही प्राइभेट सेक्टरको जसको बिल तपाईँ हामीले तिर्नै सक्दैनौँ, आज मिडल क्लास न्यून मध्यम वर्गीय जुन जनसङ्ख्या छ त्यसले त्यसलाई एफोर्डै गर्न सक्दैन। र एउटा कुरा के छ भने नेपालको स्वास्थ्य प्रणालीलाई हाम्रा राजनीतिज्ञलाई त्यसलाई चाहिँ एउटा विकसित गर्ने त्यसलाई प्रभावकारी बनाउने कुरामा उहाँहरूको चासो छैन। किन चासो छैन भने उहाँहरू आफू बिरामी हुँदाखेरि
यहाँको अस्पतालमा जानुहुन्न, उहाँहरू गएर यहाँ इलाज गराउनुहुन्न, यहाँ चाहिँ उपचार गराउनुहुन्न, उहाँहरू सिङ्गापुर जानुहुन्छ, उहाँहरू चाहिँ के जाने ब्याङ्कक जानुहुन्छ, बेलायत जानुहुन्छ, अमेरिका जानुहुन्छ। त्यस कारण यहाँको स्वास्थ्यलाई किन राम्रो बनाउनु पर्यो, होइन? उहाँहरूको त्यसमा चाहिँ त्यो त गरिबका गरिबहरूले उपचार गराउने हो, उनीहरू मरे पनि बाँचे पनि हाम्रो राज्य सञ्चालकहरूलाई त्योसँग केही मतलब भएन। त्यसै गरी चाहिँ के छ भने अब शिक्षामा पनि उहाँहरूको कुनै रुचि किन छैन भने सरकारी शिक्षाको हालत त्यस्तो छ, किनभने उहाँको छोराहरू उहाँको छोरीहरू त महँगो स्कुलमा पढ्ने भए, त्यसमा पनि जो महान भ्रष्टाचारीहरू छन् उनीहरूको सन्तानहरू विदेशमा पढ्ने भए, अनि यहाँको सरकारी स्कुलमा जब पढाउनै छैन भने त्यसलाई किन राम्रो बनाउनु पर्यो? त्यस कारण त्यसको बारेमा पनि उहाँलाई इन्ट्रेस्ट छैन। अब रोजगारी पनि किन सृजना गर्नु पर्यो? किनभने उहाँका छोराछोरी सबै उहाँले चाहिँ पिआर चाहिँ ग्रिन कार्ड बाहिरको दिलाउनु भएको छ, आफू पनि चाहिँ के छ भने मुलुकलाई जब लुट्ने कुराबाट लुटिसकेपछि फेरि विदेशमै गएर सेटल गर्ने प्लानमा हुनु छ। सारा नेपालका टप ब्युरोक्राट्सहरूदेखि लिएर जम्मै अहिले चाहिँ विदेशी राजधानीमा त्यहाँ चाहिँ हामी भेट्छौँ, उनका छोराछोरी त्यहाँ भेट्छौँ। त्यस कारण यो मुलुकलाई राम्रो बनाउने कुरामा यो मुलुकको भविष्यसँग उहाँहरूको कुनै स्वार्थै गाँडिएको छ। यो त एउटा चाहिँ के छ भने एउटा यसो भुइँ फुट्टा वर्ग रहेछ जोसँग मुलुकको प्रगतिसँग त्यसको कुनै सरोकार छैन। यी सबै चाहिँ के छ भने अजीब के छ भने नेपाल एउटा कोलोनी हो, यो अप्रत्यक्ष रूपमा एउटा कोलोनी जस्तो बनाइएको छ। यहाँको पैसा लुटेर अमेरिका अस्ट्रेलिया लगेर थुपाउने, आफ्ना छोराछोरीलाई पनि त्यहीँ सेटल गराउने, त्यहीँ शिक्षा दीक्षा दिलाउने र आफू सब सारा नेपालको सम्पत्ति चाहिँ के छ भने हुन्डी मार्फत त्यहीँ पठाउने भनेपछि अब संविधानको मौलिक हक किन कार्यान्वयन गर्नु पर्यो? र बोल्ने मान्छेलाई चाहिँ के छ भने सबैले मुद्दा लगाएर चाहिँ के छ भने त्यहाँको आफ्नो गुन्डा पठाएर हरिङ्गाल पठाएर चाहिँ लाल मण्डले पठाएर चाहिँ आक्रमण गर्ने, अलिकति आलोचना गर्नेलाई चाहिँ टाढो बनाउने र चाहिँ के छ भने केही आफ्ना पालेका मिडियाहरूलाई चाहिँ के छ भने लाई जयजयकार गर्न लाउने, केही बुद्धिजीवीहरू स्तुतिगान गर्नलाई तयार भएर बसेका छन्, उनीहरूको काम नै दिनरात सरकारको स्तुतिगान गर्नु हो र जो आलोचकहरू छन् उनीहरूलाई सबै ठाउँबाट चाहिँ वञ्चित गर्ने, उनीहरूलाई चाहिँ घेराबन्दी गर्ने, उनीहरूलाई सक्यो भने फिजिकल आक्रमण गर्ने, फिजिकल आक्रमण नगरे पनि उनीहरूलाई राज्यको सबै चाहिँ सेवा सुविधा पद सबैबाट चाहिँ वञ्चित गर्दै लाने र चाहिँ के छ भने मुठीभर चाहिँ के छ भने यो एउटा अनैतिक मान्छेहरूले चाहिँ यो राज्यलाई चाहिँ एउटा प्राइभेट लिमिटेड कम्पनी जस्तो बनाएका छन्, त्यसको चाहिँ राज्यको स्रोत र साधनको चाहिँ व्यापक चाहिँ दोहन गरिरहेको अवस्था छ। त्यस कारण अब संवैधानिक संविधान भनेको त के छ भने यसका जुन पात्रहरू हुन्, यसका जुन एक्टर्सहरू हुन्, ती पनि नैतिकवान हुनु पर्यो। ती अनैतिक छन्, भ्रष्ट छन्, बेइमान छन्, अपराधी छन् भने त्यहाँ चाहिँ कुनै पनि एउटा संवैधानिक प्रणालीले फङ्सन गर्न सक्दैन, कुनै पनि विधिको शासन त्यहाँ चाहिँ के छ भने फङ्सन गर्न सक्दैन। र त्यसमा पनि के छ भने जो यसका मेन चाहिँ जिम्मेवारहरू छन् छन् तिनीहरू नै यदि जस्तो भनौँ न इफ इफ द हाउ इज जज द जजेज भन्छ क्या, यदि सबैले अब गरेको चाहिँ भ्रष्टाचार अनियमितता उसलाई चाहिँ न्यायाधीशले हेर्छ, न्यायाधीश आफै भ्रष्ट छ भने त्यसलाई कसले कसले हेर्ने? सरकारको काम चाहिँ नागरिकको त्यो अभिभावक हो, उसले चाहिँ के छ भने जनताको एउटा चाहिँ पक्षमा कानुन बनाउने, जनताको पक्षमा नीति बनाउने हो, त्यो आफै भ्रष्ट छ। अहिले हेर्नुहोस् धेरै जस्तो नीतिहरू तपाईँले हेर्नुभयो भने त्यहाँ नीतिगत भ्रष्टाचार गर्ने, नीति नै गलत बनाएर त्यहाँ चाहिँ भ्रष्टाचार गर्ने, गलत कानुन बनाएर भ्रष्टाचार गर्ने, र कानुनी राज्यको अर्थ के हो भने यसले जनतालाई चाहिँ जनताको अधिकारलाई सुनिश्चित गर्छ, जनतालाई बलियो बनाउँछ। हाम्रो चाहिँ अधिकांश समयले कानुनहरू नीतिहरू हेर्नुभयो भने यो चाहिँ यही सत्ताका सञ्चालकलाई चाहिँ के छ भने बलियो बनाउँछ, यसले चाहिँ ब्युरोक्राटलाई बलियो बनाउँछ, जनतालाई निरीह र कमजोर बनाउँछ। त्यस कारण के छ भने अब यो एउटा कस्तो भयो भने यो जनताको जनता केन्द्रित नागरिक केन्द्रित प्रणाली नभएर यो चाहिँ नेता केन्द्रित, यो चाहिँ के छ भने सत्ता केन्द्रित हाम्रो चाहिँ के छ भने प्रणाली विकसित भएको छ। त्यस कारण के छ भने अब पब्लिकको पब्लिक त अब उसको चाहिँ इन्ट्रेस्ट कहीँ कतैबाट प्रोटेक्सन हुने यस्तो अवस्था आउनुमा त हाम्रो पनि कहीँ न कतै हामीले पनि दरिलो तरिकाबाट आवाज उठाउन नसकेर, हाम्रो अधिकार चाहिँ माग्न नसकेर पनि त यस्तो अवस्था सिर्जना भएको हुन सक्छ नि। त्यो स्थिति पनि हो, किनभने कस्तो छ भने अब जो बुद्धिजीवी छन् बुझ्ने मान्छे छन् ती चाहिँ आफ्ना
सबैले राजदूत बन्नु छ, सबैले जिएम चेयरम्यान, सबैलाई चाहिँ के चाहिँ सिओ बन्नु छ, सरकारबाट ठेका पट्टा लिनु छ र पछि त्यतातिर लाग्ने भयो, ब्युरोक्राट्सहरू सरकार भ्रष्टाचार गर्ने भयो। अब जो आम जनता छन् तिनीहरू समक्ष उनीहरूको त्यो त्यो चाहिँ शिक्षा र चेतनाको पनि अभाव छ, उनीहरू चाहिँ एउटा चाहिँ प्रभावकारी हस्तक्षेप गर्न सक्ने अवस्थामा छैनन्, व्यापक चाहिँ के चाहिँ निरक्षरता छ, व्यापक चाहिँ अशिक्षा छ, जनतामा त्यो लेभलको उन्नत चेतना पनि छैन र त्यसमा पनि के छ भने त्यो जनतालाई यति निरीह बनाइएको छ, यति भयभीत बनाइएको छ, अलिकति कहीँ बोल्यो भने त्यसलाई लगेर झुटा मुद्दा लगाएर फसाइदिने, उसका छोराछोरीलाई कहीँ जागिरै नपाउने, अब सबै स्रोत र साधनबाट चाहिँ के छ भने एउटा चाहिँ वञ्चित गरिदिने, अब गाउँमा जानुभयो भने पुरै चाहिँ के छ भने अरिङ्गाल प्रणाली लागू गरिएको छ, त्यहाँ चाहिँ के छ भने अब कमन मान्छे त्यो उनीहरूको बिचमा उभिने बित्तिकै त्यो असुरक्षित हुन्छ, अब पत्रकारै असुरक्षित हुन्छ, नागरिक समाजको मान्छे नै असुरक्षित हुन्छ, अब यो सबै कुराहरूमा बाट एउटा माथि उठेर अब एउटा चाहिँ आवाज उठाउने हो, त्यो सङ्ख्या पनि न्यून छ, नागरिक आन्दोलन पनि यिनीहरूले हुन दिँदैनन्, अब राजनीति नागरिक आन्दोलन पनि यहाँ सबै राजनीतिक दलले चलाएको नागरिक आन्दोलन थियो, अब त्यो चाहिँ सत्तामा जाने बित्तिकै सबै जय जयकार गर्नतिर लागे होइन, सबै चाहिँ भजन गाउनतिर लागे, अब नेपालमा हेर्नु न पत्रकारहरू त यहाँ चाहिँ पार्टी पार्टीको चाहिँ के जाने सङ्गठन खोलेर बसिरहेको छ, वकिलहरू त यहाँ पार्टी पार्टीको सङ्गठन खोलेर बसिरहेको छ, अब त्यस कारण के छैन, अब यस्तो उसमा चाहिँ तपाईँको एउटा स्वतन्त्र एउटा चाहिँ नागरिक आन्दोलन पनि छैन, यहाँ त सबै चाहिँ के छैन राजनीतिक दलको एजेन्डा त्यसको भरिया जस्ता मात्रै छन्, त्यसैको गीत गाउने, त्यसैको झन्डा बोक्ने, त्यसैको जय जयकार गर्ने एउटा इन्डिपेन्डेन्ट एउटा थिङ्किङ भएको, किनभने इन्डिपेन्डेन्ट बस्नु हो भने तपाईँको चाहिँ कहीँ कतैबाट अवसर आउँदैन, सबै अवसरबाट वञ्चित भएर र त्यसपछि सरकारको चाहिँ आँखाको तारो भएर म चाहिँ म केही योगदान गर्छु एउटा निष्पक्ष र निडर भएर, त्यो पनि भौतिक आक्रमणको पनि त्यति खतरा छ, अब त्यो चाहिँ त्यसरी गर्ने अब त्यो जनसङ्ख्या त्यस्तो व्यक्ति पनि चाहिँ के छ भने बिरलै बिरलै हुन्छन्, बिरलै पाइन्छ, अब गरिब मुलुक छ, सबैले आफ्नो परिवार पाल्नु पर्यो, पेट पाल्नु पर्यो, जीविका चलाउनु पर्यो, त्यस्तो अवस्था छ हाम्रो होइन, हामी कहाँ कहीँ त्यो इन्डिपेन्डेन्ट इकोनोमी पनि छैन, सबै कुरा चाहिँ सरकार चाहिँ नियन्त्रित छ, अब विकसित देशमा त के हुन्छ भने सरकारको नियन्त्रण त एकदमै न्यून हुन्छ, इकोनोमीमा सरकारको नियन्त्रणै हुँदैन, सबै चाहिँ के छ भने मान्छेहरू चाहिँ आफ्नो क्षमताले प्रतिभाले आफ्नो चाहिँ के छ भने गरी खाएका हुन्छन्, सरकारको काम भनेको त्यसलाई एउटा चाहिँ फेसिलिटेट गर्ने सहजीकरण गरिदिने मात्रै हो, त्यस कारण के छ भने अब हामी त कस्तो छ भने पुरै सर्वसत्तावादी पुरै फासिस्ट प्रणाली अन्तर्गत अब जति डेमोक्रेसी भने पनि के हो त टु दुई तिहाई त पुरै एउटा फासिस्टको बाटोमा गइसक्यो, नागरिकको विरोधको आवाजलाई चाहिँ के छ भने सङ्गठित रूपमा चाहिँ निस्तेज बनाउने अब यस्तो खालको चाहिँ परिपाटी चाहिँ विकसित भएको अवस्था छ होइन, त्यस कारण के छ भने अब नागरिकको आवाज पनि निरन्तर चाहिँ के छ भने एउटा त्यो निरन्तर कमजोर छ र त्यसको सुनवाई पनि कतै छैन, तपाईँ हेर्नुहोस् न तपाईँ जस्तो एउटा कस्टडीमै राज्यको हिरासतमा एउटा व्यक्तिको मृत्यु संसारमा जहाँ पनि चाहिँ के छ भने राज्यको हिरासतमै त्यसको मृत्यु भइसकेपछि यसको चाहिँ एउटा निष्पक्ष अनुसन्धान गर्नु पर्छ अन्तर्राष्ट्रिय कानुन अन्तर्गत, अन्तर्राष्ट्रिय कानुनले भन्छ कि उसको हिरासतमा भएको चाहिँ राष्ट्रको रेस्पोन्सिबिलिटी हो, त्यो चाहिँ के छ भने त्यसको चाहिँ एउटा निष्पक्ष अनुसन्धान हुनु पर्यो र किनभने राज्यको त्यो जिम्मेवारी हो, राज्यले भन्छ आफैले आत्महत्या गरेको, आत्महत्या कसरी गर्छ त्यहाँ, आत्महत्या गर्ने त्यहाँ ठाउँ हुँदैन, कसरी आत्महत्या गर्छ मान्छे र त्यतिकै चाहिँ के छ भने आफै कसैको मृगौला फेर भएर मर्यो भनिन्छ, अब चरम यातना दिएर मारिएको हुन्छ र सरकारले त्यस्तो खालको चाहिँ के छ भने पनि बनाऊ एउटा स्टेटमेन्ट ल्याउँछ, त्यसलाई अनुसन्धान त्यसको बारेमा एउटा जाहेरी समेत दर्ता गर्दैन, भनेपछि अब योभन्दा विधिको शासनको संविधानको सबभन्दा आधारभूत उद्देश्य भनेकै विधिको शासनलाई संस्थागत गर्नु, अब विधिको शासनै नभएको मुलुकमा कहाँबाट संवैधानिक सरकार संवैधानिक शासन हुन्छ, संविधानको सर्वोच्चता कहाँबाट? सर अब हामी अन्तिमतिर छौँ, संविधान कार्यान्वयनका जटिलता के हुन्ने अहिले? अब यो धेरै अब मलाई लाग्छ अहिले हामीले धेरै लामो विश्लेषण गरिसक्यौँ होइन, अब जटिलताको बारेमा एउटा छुट्टै डिबेट चाहिँ हामी गरौँला, किनभने त्यो एउटा सेपरेट हुन्छ, केही च्यालेन्जको बारेमा मैले कुरा गरिसकेको छु र अब जटिलतालाई लिएर एउटा सेपरेट
बहस गराउँला जस्तो लाग्छ मलाई. सबै कुरा एउटै मन नमिल्छ. हस्, थ्याङ्क यू सो मच सर यो समयको लागि. धन्यवाद. हवस् त, आजका लागि कार्यक्रम हाम्रो सवाल यति नै. अर्को नयाँ श्रृङ्खला लिएर भोलि राति 9:15 पुनः उपस्थित हुनेछौँ. तबसम्मका लागि बिदा दिनुहोस्. नमस्ते.